सडकदेखि सदनसम्म र राज्यका सबै निकायमा एकै स्वरमा निस्किन्छ भ्रष्टाचार र तस्करी नियन्त्रण गरौँ। हुन पनि देशको नेतृत्व गर्ने कार्यकारी भूमिकाको प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्रीसँगै सरकारी सेवामा निजामती कर्मचारी, प्रहरीले नयाँ नेतृत्व पाउँदा एकसाथ र एक श्वासमा उठ्ने आवाज हो, देशमा शान्ति सुव्यवस्था कायम गर्छौँ, अमन चैन व्यवस्थापन गर्छौँ, भ्रष्टाचार र तस्करी रोक्छौँ। तपाईँले सुनेका यी प्रतिबद्धता तपाईँलाई कतिको विश्वासिलो लाग्छ? अर्थात् तपाईँ पत्याउनुहुन्छ? होला गर्लान् भन्ने भयो भने पनि अब तपाईँ आफै हेर्नुहोस् र पहिचान गर्नुहोस्। अख्तियारले भ्रष्टाचार विरुद्ध अभियानको नारा अघि सार्ने र राजनीतिक नेतृत्व त्यसलाई बचाउने खेलमा लागेको त हामीले देख्यौँ नै। तर भ्रष्टाचार र तस्करी नियन्त्रण गर्न बनेका युनिट नै नाकादेखि केन्द्रसम्म सेटिङ मिलाएर जुट्छन् भन्दा तपाईँलाई पत्यार नलाग्न सक्छ। हो, यसैको नालीबेली हामी गुप्तचर विशेषमा प्रस्तुत गर्छौँ अनि तपाईँलाई पनि सहयोगका लागि आह्वान गर्छौँ। तपाईँले थाहा पाउनुभएका, सुन्नुभएका यस्ता सूचना हामीलाई पठाउनुहोस्। हामी त्यसलाई खबरदारीपूर्ण विशेष समाचारका रूपमा प्रस्तुत गर्छौँ। गुप्तचर विशेषको पहिलो अङ्कमा भारतीय व्यापारी, नेपाल प्रहरी, सशस्त्र प्रहरी, राजस्व अनुसन्धान कार्यालय सबको सेटिङमा हुने कहली लाग्दो कपडा तस्करीको कालो करतुत प्रस्तुत गर्दैछौँ। नेपालीको महान चाड दसैँ हाम्रो नजिक आउँदैछ। राम्रो लगाउने, मिठो खाने पर्वका रूपमा दसैँले सम्झन्छौँ। त्यही दसैँमा खाने मिठो परिकार र लगाउने राम्रो नानाभित्रको तस्करीको कहानीले पनि तपाईँलाई एकपटक युन्काउनेछ। आज हामी तपाईँले आफूलाई राम्रो बनाउन लगाउने लुगाको कारोबार र यससँग जोडिएको सेटिङ सहितको तस्करीले कसरी सिङ्गो देशलाई खोक्रो बनाउँदैछ भन्ने हिसाब किताब सहितको विवरण प्रस्तुत गर्दैछौँ। लागत बढी पर्ने हुँदा नेपालमा उत्पादन भएको तयारी पोसाक बेचबिखनमा कठिनाइ हुँदा नेपाली व्यापारीले भारत र चीनबाट कपडा आयात गर्ने गर्दछन्। प्रतिस्पर्धी बजारमा सस्तो र गुणस्तरीय सामानको उपलब्धता ठिकै होला, तर नेपालमा आयात हुने 70% भन्दा बढी कपडाले भन्सार शुल्क तिर्दैनन्। यसो भन्दा व्यापारीको बदमासी भन्ने सोझो अर्थ लाग्छ। यो पनि केही हदसम्म ठिकै होला, तर यहाँभित्रको खेलो फड्कोमा व्यापारी छिर्नुको विकल्प छैन। किनकि यसभित्र सेटिङ हुन्छ नियामक निकायका सबै अङ्गको, अर्थात् राजनीतिक दलदेखि सरकारी निकाय, कर्मचारी सहित प्रहरी प्रशासनको। देशभर हुने सेटिङको फेहरिस्ता लामो छ, तर आज पूर्वी क्षेत्रबाट हुने कारोबारको तथ्यलाई हेरौँ। भारतसँगको खुला सीमाका कारण झापा, मोरङ तथा सुनसरीका नाका क्षेत्र असङ्ख्य छन्। वैधानिक नाकाबाटै सेटिङमा तस्करी हुन्छ भने अन्य नाकाको हिसाब किताब खोजेरै भेटिँदैन। भारत बङ्गालको मुख्य सहर सिलिगुडीबाट नेपालमा 3 जिल्ला झापा, मोरङ र सुनसरी भित्रिने कपडासँग नेपाल भारतका व्यापारी र प्रहरी प्रशासनसँगको सेटिङलाई यो तथ्याङ्कबाट विस्तृतमा हेरौँ। कति कारोबारमा कति छली। यो तालिकामा हामीले एक दिनमा भारतबाट नेपाल आयात हुने लत्ता कपडाको विवरण देखाएका छौँ, जुन तालिकामा दैनिक भारतीय व्यापारी कहाँबाट उठ्ने लत्ता कपडा, त्यसको लागत, तिर्नुपर्ने भन्सार रकम तथा सेटिङमा छिराइने विवरण प्रस्तुत गरेका छौँ। यो तालिकाबाट के देख्न सकिन्छ भने भारतबाट रेडिमेड र थान गरी 2 प्रकारका कपडा आयात हुन्छ। पोका बनाएर पोकाकै मूल्य गणना हुने गरी सामान आयात हुन्छ। यसरी आयात गरिने रेडिमेड कपडाको मूल्य प्रति पोका 1,80,000 रुपैयाँदेखि 2,25,000 रुपैयाँसम्म पर्ने गरेको छ, जसको भन्सार शुल्क हेर्दा प्रति पोका 35,000 रुपैयाँदेखि 40,000 रुपैयाँसम्म पर्छ। त्यस्तै थानको कपडा प्रति पोका 1,25,000 देखि 1,50,000 लागत पर्छ। त्यसको भन्सार शुल्क भने प्रति पोका 20,000 देखि 25,000 रुपैयाँसम्म पर्ने गरेको छ। तर 70% सामान भन्सार नतिरी नेपाल भित्रिने गरेको छ।
गुप्तचरले अनुसन्धान सहित तयार पारेको एक दिनमा हुने कारोबारको विवरण तालिकामा हेर्नुहोस्। भारत पश्चिम बङ्गालकै नेपालसँग सीमा जोडिएको व्यस्त सहर सिलिगुडीबाट व्यापारिक घराना जिन्दल रेडिमेडबाट दैनिक 70 पोका सामान नेपाल आउने गर्छ, जसको न्यूनतम लागत प्रति पोका 1,80,000कै हिसाब गर्ने हो भने 1,26,00,000 रुपैयाँ पर्छ। यसरी नेपाल भित्रिने कपडाको 30% अर्थात् 70 पोका मध्ये 15 पोकाको मात्र भन्सार तिर्ने गरेको पाइन्छ, जसको भन्सार रकम रेडिमेड कपडाको न्यूनतम भन्सार शुल्क हिसाब गर्दा 5,25,000 रुपैयाँ हुन आउँछ। अनि करिब 70% अर्थात् 70 पोका मध्ये 55 पोका भने सेटिङमा नेपाल छिराउने गरिन्छ, जसको भन्सार तिरेमा भन्सार शुल्क न्यूनतम मात्रै पनि 19,25,000 रुपैयाँ पर्छ। यसरी अन्य विवरण हेर्दा जिन्दल थानबाट 120 पोका, सुरबीबाट 50 पोका, बिहारीबाट 40 पोका, बजरङ्गबलीबाट 40 पोका, कमला ट्रेडिङबाट 60 पोका, मङ्गलमबाट 30 पोका, राजु इन्टरप्राइजेसबाट 50 पोका, बन्सल स्टोरबाट 40 पोका, दर्पणबाट 40, जेपी टेक्सटाइलबाट 100 पोका, सनमाटीबाट 80 पोका, उमा रेडिमेडबाट 70 पोका, राहुल रेडिमेडबाट 50 पोका, शिव स्टोरबाट 80 पोका, केडियाबाट 120 पोका, बीके सेल्सबाट 40 पोका, तिरुपतिबाट 60 पोका, एमबी ट्रेडर्सबाट 40 पोका, एसबी ट्रेडर्सबाट 40 पोका, धनकुबेरबाट 30 पोका, दीपक वस्त्रालयबाट 30 पोका तथा डिएन ट्रेडर्सबाट 30 पोका सहित दैनिक 1,380 पोका लत्ता कपडा नेपाल भित्रिने गरेको छ। यसको लागत न्यूनतम मात्र 20,27,50,000 रुपैयाँ पर्छ। यसमध्ये करिब 30% अर्थात् 414 पोकाको मात्र भन्सार तिरिन्छ, जसको न्यूनतम शुल्क 1,04,70,000 रुपैयाँ पर्न आउँछ भने 966 पोका सामान सेटिङमा छिराइन्छ। यसको लागत न्यूनतम मात्र 20,27,50,000 रुपैयाँ पर्छ। यसमध्ये करिब 30% अर्थात् 414 पोकाको मात्र भन्सार तिरिन्छ, जसको न्यूनतम शुल्क 1,04,70,000 रुपैयाँ पर्न आउँछ भने 966 पोका सामान सेटिङमा छिराइन्छ, जसको मूल्य 2,53,05,000 रुपैयाँ पर्छ। यदि राज्यका निकायले प्रभावकारी खबरदारी र नियमन गरे दैनिक 2,53,05,000 रुपैयाँ राजस्व सङ्कलन हुने थियो। यो भनेको महिनाको 75,91,50,000 हुन्छ भने यही रकम एक वर्षको हिसाब गरे 9,10,98,00,000 पर्छ। अब तपाईँ दर्शक आफैले हिसाब गर्नुहोस्। झापा, मोरङ र सुनसरी 3 जिल्लामा लत्ता कपडाको आयातबाट मात्रै दैनिक 2,53,05,000 रुपैयाँ मासिक, 75,91,50,000 र वार्षिक 9,10,98,00,000 रुपैयाँ गुमिरहेको छ भने अन्य सामानको हुने तस्करीबाट कति गुमिरहेको छ तपाईँ हिसाब गर्दै गर्नुहोस्। विवरणसहितको अर्को करतुत आगामी अङ्कमा लिएर आउनेछौँ। हामीले सरसर्ती कोशी प्रदेशका पनि 3 जिल्ला झापा, मोरङ र सुनसरीमा भएको सेटिङ सहितको कपडा तस्करीको विवरण प्रस्तुत गर्यौं। यो तथ्याङ्क प्रतिनिधिमूलक उदाहरण मात्रै हो। सबै जिल्लामा पुग्ने सामानको फेहरिस्ता आगामी अङ्कमा देखाउने नै छौँ। विभिन्न अनुसन्धान अनुसार नेपालमा कोशी प्रदेश र मध्य प्रदेश बढी तस्करी हुने क्षेत्र समेत हुन्। अरू यी क्षेत्रमा नेपाल प्रहरीको केन्द्रदेखि प्रदेश नेतृत्वले नै सीमा नाकामा परिचालन हुने गरी पैसा उठाउन जनशक्ति नै प्रयोग गरेको पाइन्छ। गुप्तचर खबरले गरेको रिपोर्टिङका आधारमा कोशीमा नेपाल प्रहरीका एसपी, डिआइजीको पैसा उठाउन प्रयोग गरिएका घुमुवा प्रहरी, फिल्डमा खटिएका र रकम उठाउन प्रयोग भएका विवरण फेला परेका छन्। गुप्तचरले प्राप्त विवरण अनुसार झापाको गौरीगञ्ज, अल्पमारी, फतेपुर नाकाबाट कपडा, मार्बल, टाइल, सुर्ती तथा किराना सामानको अवैध कारोबार हुने गरेको छ। कुञ्जीबारी,
चौरी डाँडा, तागनडुब्बाकै सुकुम्बासी बस्ती, सालमारा, लसुना र सतार गाउँबाट कपडा, माछा, सुर्तीको अवैध कारोबार हुने गरेको छ। झापाकै घेराबारी, कुटी, पथरिया हाट, घेराबारी बगान, केचना, खैर बगान, दले गाउँ, सुरीभिटा तथा चौरी डाँडाबाट कपडा, सुर्ती र खाद्यान्नको अवैध कारोबार हुन्छ। त्यस्तै किच्चकबद, झोलुङ्गे पुल, आँपगाछी चौकी, नरसिंह चाचा बगान, कालिका दोबान, भन्सारको पुरानो बाटो, देवी बस्ती, नेपाल बैङ्क पूर्व, पुरानो भद्रपुर नगरपालिका भवनको बाटो, गणेश मन्दिर सहित पूर्वी भेग, काकरभिट्टा, तिरिङमा कपडा, सुर्ती, हार्डवेयर तथा खाद्यान्नको अवैध कारोबार हुने गरेको छ। यी क्षेत्रमा हुने अवैध कारोबारमा नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा राजस्व कार्यालयको प्रत्यक्ष सहयोग र उपस्थिति हुने गरेको पाइएको छ। जनपद तथा राजस्वका कर्मचारीले फिल्डमै खटिने सशस्त्रका कर्मचारीलाई अप्रत्यक्ष सहयोग गरेको सूचना हामीलाई प्राप्त भएको छ। यसरी अवैध कारोबार गराउन यो क्षेत्रमा सशस्त्रको प्रहरी निरीक्षक भीष्म सापकोटा, असाई राजकुमार लिम्बू, सहायक हवलदार श्याम चौधरी, सहायक हवलदार मन्दिप राई अवैध कारोबारले सहयोग गर्दै व्यापारी तथा कारोबारीसँग पैसा असुलीको काममा खटिएका छन्। घुमुवाका रूपमा खटिने यी प्रहरी कर्मचारीलाई सशस्त्र प्रहरी बल कोशी प्रदेशका प्रमुख डिआइजी शम्भु सुवेदीका स्वकीय सचिव भनेर चिनिने इन्सपेक्टर भुवन खड्काले परिचालन र संरक्षण गर्ने गरेको समेत पाइएको छ। किन यसरी सुरक्षा गर्ने निकाय नै तस्करीको सहयोगी भनेर हामीले झापाका डिएसपी सुमन पोखरेललाई सोद्धा पोखरेलले विगतमा सिभिलमा जनशक्ति परिचालन गरिए पनि अहिले नगरिएको र सबैलाई अनिवार्य ड्रेसमा परिचालन गरी सकेसम्म तस्करी नियन्त्रणको काममा जुटेको गुप्तचरलाई बताए। म चाहिँ एकदमै ननै भनिदिन्छु अब यो कुरा। यो कहिले सुन्नुभयो पहिलाका कुराहरू थियो के थियो मलाई थाहा भएन हेर्नु। तर विगत लगभग 2 महिना भइसक्यो म यहाँको अहिले 2 नम्बर गण झापामा 2 महिना मैले बस्दाखेरि अहिले 2 नम्बर गणबाट एउटा मान्छे पनि सिभिलमा बाहिर खटिँदैन। त्यो नीति नै छ। अस्ति भर्खर चिसप पनि भिजिटमा आइसकेको थियो। एउटा मान्छे सिभिलमा हामी पठाउँदैनौँ। हामी ड्रेसमै पठाउँछौँ। बरु सामान समात्न नसकियोस्, सामान बरु 2 पोका बढी छुटोस्, तर हामी ड्रेसमै काम गर्छौँ, सिभिलमा हामी पठाउँदैनौँ। पोखरेलले चाडपर्व लक्षित सुरक्षा जाँच जारी राखेको जानकारी दिएका छन्। उनले तस्करी बढेको स्वीकार गर्दै पक्राउ पर्ने क्रमलाई पनि बढाएको र विगतको तुलनामा धेरै सफलता हासिल गरेको दावी समेत गरे। सबैले आफ्नो ड्युटी गर्नुपर्ने गरिरहेछ। मातहतहरूलाई हामीले विशेष जानकारी पनि गराएका छौँ। यो चौपाया सम्बन्धी, लागु औषध सम्बन्धी, अनि दसैँ तिहारको बेला छ, यतिखेर अब खाद्यान्न, लत्ता कपडा प्लस विस्फोटक पदार्थ, पटका भनौँ न, त्यो लक्षित कार्यक्रमहरू छन्। ती जसरी भए पनि 2 नम्बरले ल्याउने प्रयास गर्छन्। बढी ड्युटी हामीले गर्नुपर्ने हुन्छ। हिजोको दिनमा हामी दैनिक 16 घन्टा ड्युटी गर्थ्यौँ, अहिले हामी 17-18 घन्टा ड्युटी गरिरहेछौँ। प्लस हामीले गढबाट पनि मातहतहरूलाई छड्किहाल्ने, जस्तो अस्ति हामीले 2 दिन अगाडि हामीले झन्डै नै 8.5 लाखको कपडा समातेर बुझायौँ काँगरभिट्टाबाट राति 11:30-12 बजीतिर गएर। कहिले हामी नकलबन्दामा गएर कपडाहरू समातेर हुन्छौँ। अब यस्तै हुन्छ। अब हामी उनीहरूले गर्ने रेगुलर ड्युटीमा प्लस हामीले गढबाट सपोर्ट गरेर भए पनि सामानहरू समात्ने, भन्सार बुझाउने, काठहरू समात्ने, अब नदीजन्य ट्र्याक्टरहरू समात्ने, अवैध रूपमा उठाउन भएका अनि तिनीहरूलाई सम्बन्धित गाउँपालिकाहरूमा बुझाउने सबै कामहरू भइरहेको छ हाम्रो। झापामा भएको यो अवैध कारोबारको विवरणपछि अब मोरङको तथ्याङ्क हेरौँ। मोरङमा अवैध कारोबार हुने चल्तीका नाकामा आम्बारी, रङ्गेली, इस्लामपुर, नोचा, रानी, मटेरुवा, दरैया, हुलामचोक, सिक्टी, सोरा भाग एरिया, कुडरिया, भुटाहा नाका हुन्। यी नाकामा सबैभन्दा धेरै कपडाको अवैध कारोबार हुने गरेको छ भने खाद्यान्नका सामानको पनि सेटिङमै तस्करी हुने गरेको छ। यहाँ पनि अवैध कारोबारीसँग पैसा उठाउन सुरक्षाकर्मी नै परिचालन भएका छन्। सुनसरीको धरान कार्यक्षेत्र भएका सहायक हवलदार तिलक ढकाललाई सेटिङकै आधारमा मोरङका विभिन्न सीमा नाका हेर्ने गरी परिचालन गरिएको छ।
ढकाललाई सहयोग गर्ने काम सहायक हवलदार ओम प्रसाद श्रेष्ठ तथा सहायक हवलदार प्रकाश घिमिरे र अर्का सहायक हवलदार राम चौधरी परिचालन भएका छन्। यी प्रहरी अधिकारीलाई आर्थिक लेनदेनमा परिचालन भएको अवस्थामा गुप्तचर टोलीले भेटाएको छ। यी तीनै प्रहरीलाई झापामा चाहिँ इन्सपेक्टर भुवन खड्काले नै परिचालन र संरक्षण गरेको पाइएको छ। गुप्तचरले फेला पारेको यो तथ्यलाई पुष्टि गर्न हामीले मोरङ प्रहरीका एसपी विश्वबन्धु खड्कालाई सोध्यौं। एसपी विश्वबन्धुले माथतका हेरैको निगरानी गर्नुपर्ने भएकाले को कहाँ हुन्छ कुनै बेला थाहा हुन नसक्ने भएकाले कुनै सूचना पाएमा र दोषी देखिएमा कारबाही गर्ने प्रतिबद्धता जनाए। कस्तो हुन्छ नि यहाँ माथि अब गाउँ धेरै माथि छ, ठ्याक्क सबै कुरो थाहा हुँदैन कि किन सबैको त यो 1400 जना भएकोहरू छैन। को व्यक्तिगत के हुन्छ ठ्याक्कै थाहा छैन कि हजुरको हुनसक्छ। यो अब यिनीहरू होइनन् भन्न सक्दिनँ सर। अब हजुरहरूले प्राप्त गरेको इन्फर्मेसन यसो मलाई रिले गरिदिएको थियो। यदि कोही कमजोरी छ कोही संलग्न छ भने कारवाही गर्नुपर्छ सर। 15जना कारवाही गरिसकेँ मैले। अब अरू कोही छन् भने हजुरले यसो पाउनु हजुर। झापा मोरङ जस्तै अवैध र सेटिङमा तस्करी हुने जिल्लाको सूचीमा अग्रणी सूचीकृत जिल्ला हो सुनसरी, जहाँ लागु औषधदेखि दैनिक प्रयोजनमा आउने धेरै सामानको अवैध तस्करी हुने गरेको छ। सुनसरीको देवगञ्ज, कप्तानगञ्ज, घुस्की, मधुवन, लौकाही, भुटहा, बसन्तपुर, अमदुवा, साहेबगञ्ज, श्रीपुर, हरिपुर, उल्टी, लाही, भन्टाबारीबाट कपडा, किरानाका सामग्री तथा स्याउको अवैध कारोबार हुने गरेको छ। यी क्षेत्रमा सशस्त्र प्रहरीका सहायक हवलदार तिलक ढकाल, सहायक हवलदार चेतराज कोइराला, सहायक हवलदार जितेन्द्र ठाकुर, सहायक हवलदार निर्मल चौधरी, सहायक हवलदार बेचु बस्नेत, सहायक हवलदार भेषराज भट्टराई, भुवन खड्काको संरक्षणमै कारोबारीसँग नगद सङ्कलनमा खटिने गरेका छन्। अझ रोचक त के छ भने पैसा उठाउन खटिने सहायक हवलदार निर्मल चौधरी र जितेन्द्र ठाकुर भने घुस्की नाकाबाट अवैध रूपमा भित्र्याएको कपडालाई स्कटिङ गरी इटहरी पुर्याउन परिचालन हुने गरेको भेटिएको छ। यो खबरदारीको हाम्रो सानो प्रयास हो। हामीमाथि हुने गरेका गैर कानुनी काम कारबाहीलाई हामी आफैले नियन्त्रण गर्न सके मात्र देशमा कानुनी शासनको अनुभूति गर्न सकिन्छ। हामीले देखेका कुरा हामी भित्रै राख्यौँ भने देशको विकास नहुनुमा सत्तीले सरापेको देश भनेर थाप्लो ठोक्नु सिवाय अरू कुनै उपलब्धि हामीसँग कुनै छैन। यो अङ्कमा हामीले नाकामा हुने गरेका अवैध तस्करीका गतिविधि र यी गतिविधि नियन्त्रणमा प्रहरी नेतृत्व किन तै चुप मै चुप भनेर प्रश्न गर्यौं। प्रहरी नेतृत्वले हामीसँग गरेको प्रतिबद्धता यही घटनाक्रमको फलोअप स्टोरीमा प्रभावकारी कार्यान्वयन भएको खबर सुनाउन हामी प्रतीक्षा गर्छौं। अनि यी 3 जिल्लामा भएका प्रतिनिधिमूलक घटनाले 77 वटै जिल्लामा प्रवेश गरेको जानकारी नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान, राजस्व अनुसन्धान सहित गृह मन्त्रालय तथा प्रधानमन्त्रीको कार्यालयलाई यही सामग्री मार्फत सूचित गर्दै नियमनको भूमिका चाल्न अनुरोध गर्छौं। हाम्रो अपिल छ सरकारले दिएको जिम्मेवारी सरकारी निकायका अधिकारीले प्रभावकारी रूपमा पालना गरून् र नियामक निकायले उचित खबरदारी गरून्। हाम्रो देशलाई तस्करविहीन बनाउन गुप्तचरको यो अभियानमा हातेमालो गरौँ। सबैको जय होस्। नमस्कार।